कर्णजी, यहाँलाई स्वागत छ। धन्यवाद। देशैभरि सबैभन्दा धेरै समस्याको रूपमा देखा परेको यो खाने पानी र यो सरसफाइको विषय जटिल प्रकारको देखिएको छ। इटहरी क्षेत्रमा यसको अवस्था कस्तो छ, यहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न। इटहरी खानेपानी र सरसफाइ डिभिजन कार्यालय र इटहरीका वडाका प्रतिनिधिजीहरू सक्रिय रूपमा समन्वयमा सहकारीमा रहेका छन् र हामीले विगतमा 9 घन्टा 12 घन्टा सर्भिस दिइरहेका थियौँ, अहिले 18 घन्टा 24 घन्टा हामी दैनिक सर्भिस दिइरहेका छौँ। विभिन्न विपन्न टोलहरूमा, समूहहरूमा, समुदायहरूमा र दैनिक जलाधारीमा निर्धारित रहेका व्यक्ति घर परिवारहरूलाई पानीको प्रभावकारी सेवा दिइराखेका छौँ र त्यसको लागि हामीले अन्य योजनाहरूमा पनि अर्थात् इटहरी बाहेकको उपभोक्ता समितिहरू र जनप्रतिनिधिहरू मार्फत खानेपानी सेवालाई प्रभावकारी बनाएका छौँ र केही जनचेतनाका कुराहरू, खेर जाने पानी बचाउनु पर्यो, पानीलाई सेभ गर्नु पर्यो, भिडभाडमा जानु भएन, हात साबुन पानीले धुनु पर्यो, भाँडाहरू सुरक्षित राख्नु पर्यो र भाँडा सुरक्षित गर्दाखेरि पानी भाँडामा राख्दाखेरि विभिन्न सामुदायिक सार्वजनिक स्थानहरूमा सोसियल डिस्टेन्स मेन्टेन गरेर मात्रै गर्नुहोस् भन्ने किसिमबाट हामी अगाडि बढेका छौँ। कर्णजी, त्यहाँ जति पानीको माग छ, माग अनुसार पानीको आपूर्ति गर्न सकिएको अवस्था छ कि छैन, र सरसफाइको सम्बन्धमा चाहिँ के कस्तो व्यवस्था गरिएको छ? खाने पानीको सन्दर्भमा विगतभन्दा अहिलेको अवस्थामा, यो लकडाउनको अवस्थामा खेर जाने पानीलाई हामीले मोनिटरिङ गरेर बचाएका छौँ, त्यस कारणले पनि अलिक प्रभावकारी रूपमा बढी घन्टा सेवा स्तर बढाएका छौँ र गुणस्तर पनि बढेको छ। सरसफाइमा जनचेतनाका कुराहरू पनि अगाडि आएका छन्। जनप्रतिनिधिहरू, उपभोक्ता समितिका सदस्यहरू र हामी स्वयं पनि त्यसमा लागेका छौँ र प्रभावकारी रूपमा कार्यक्रमहरू अगाडि बढेको छ। खानेपानी तथा सेवा तथा सरसफाइको सेवामा विगतभन्दा प्रभावकारी भएको छ। अब सेवा त दिइरहनु भएको छ, यहाँको सेवामा खटिने व्यक्तिहरूलाई लगाउने सुरक्षण सामग्रीहरूको उपलब्धता कस्तो छ, र उहाँहरूको जनशक्ति पनि विभिन्न ठाउँमा अभाव भएको गुनासोहरू, खबरहरू आइरहेको छ। विभिन्न ठाउँबाट सरसफाइका विभिन्न क्षेत्रहरूमा पनि जटिल खालका समस्या देखिएको गुनासो छ। यहाँहरूले समग्र व्यवस्थापन राम्रै तरिकाले गरिरहनु भएको छ, र कर्मचारीको हकमा चाहिँ के कस्तो व्यवस्था छ? कर्मचारीले हाम्रो कार्यालय लेभलमा कार्यरत रहेका कर्मचारीहरू सङ्ख्या न्यून छन्, उनीहरू सबै लकडाउनमा घरमा बसेका छन् र आवश्यकताभन्दा बढी उहाँहरूलाई काममा लगाउने पनि गरेका छैनौँ। तथापि पनि हामीले स्टोर सम्बन्धी कार्यक्रमहरू का कार्यहरू, पाइप पुर्याउने, फिटिङ्स पुर्याउने र टेक्निसियनलाई फिल्डमा गएर कुनै किसिमको टुटफुट र मर्मत गर्नुपर्ने र तुरन्तै सेवा सुचारू गर्नुपर्ने अवस्था देखिएमा परिचालन गरिएको छ र यसमा उपभोक्ता समिति सदस्यहरू प्लस स्थानीय निकायका जनप्रतिनिधिहरू पनि सक्रिय रूपमा लागेका छन्। राम्रो भएको छ र स्थानीय प्रशासनले पनि हामीलाई समय समयमा यसका लागि समन्वय र सहकार्य सहयोग गरेको छ, अहिले सन्तुष्ट रहेको जस्तो मलाई लाग्छ। अवश्यलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदीप लाल कड, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीका प्रमुख।